So hey guys, so welcome back with another video editing basics third class. So in this class we will see the best video editing software. So yahan ra herna saknuhuncha मैले चाहिँ स्क्रिन्समा केही सफ्टवेयर्सहरू राखेको छु. यो चाहिँ सातवटा सफ्टवेयर्स छन् जुन कि आई चुज फर यु फर इक्जाम्पल्स है, नट फर अ बेस्ट एडिटिङ सफ्टवेयर्स. एभ्री भिडियो एडिटर हेज अ वान बेस्ट सफ्टवेयर विच दे मास्टर इन द्याट. सो बुझ्नु है, अब तिनीहरूले चाहिँ एउटा सफ्टवेयर सिक्छन् त्यसलाई मास्टर गर्छन्. अब सफ्टवेयरहरू हेरौँ यहाँनिर के छन् है. सो बेस्ट सफ्टवेयर भनेर मैले चाहिँ एउटा प्रिमियर प्रो राखेको छु जुन कि वर्ल्ड वाइड युज हुन्छ, एन्ड डाभिन्ची छ, फिल्मोरा, वन्डर सेयर भन्ने छ, यो चाहिँ प्रो भर्जन पनि आएको छ. लाइक लिटरली यो चाहिँ फ्री युज गर्न सक्नुहुन्छ, डाभिन्ची, फिल्मोरा होइन. त्यसपछि अब मोबाइल डिभाइसमा कुरा गरौँ है, नट ओन्ली विन्डोज, म्याक राइट. सो काइन मास्टर छ, भिएन छ, अनि क्यान्डा. क्यान्डा इज द वान अफ द मोस्ट पपुलर एन्ड द आई थिङ्क क्यान्डा टेकिङ अ मार्केट अन डिजाइनिङ एन्ड भिडियो एडिटिङ प्लेसेस, बट नट फर अस. सो अनि यहाँनिर क्यापकट पनि छ. आई थिङ्क क्यापकट मैले चाहिँ 5-6 दिन भएको छ, मैले चाहिँ यसलाई ट्राई गरेको छु. यो चाहिँ फ्रीमा चाहिँ त्यति फिचर्स दिँदैन, प्रोमा चाहिँ तपाईँको राम्रो छ. बट बेसिक्स भिडियो एडिटिङ गर्न, कट्सहरू लगाउन, यसको लागि हामीले कट्सहरूको बारेमा कुरा गर्नेवाला छौँ नेक्स्ट भिडियोमा है. नेक्स्ट अपकमिङ भिजिटर्सहरूमा कुरा गर्नेवाला छौँ, त्यो चाहिँ हेर्नेवाला छौँ. अब हेर्नु, मैले जस्तै भने कि भिडियो एडिटरले कुनै पनि सफ्टवेयर चुज गर्नुभन्दा अगाडि त्यसले चाहिँ आफ्नो एउटा माइन्डसेट, मैले कुरा गरेँ नि, माइन्डसेट बनाउँछ. वाइ यु सुड लर्न भिडियो एडिटिङ, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ माइन्डसेट. अनि त्यसले एउटा सफ्टवेयर चुज, जस्ट फर इक्जाम्पल मेरो इक्जाम्पल्स दिन्छु कि मलाई चाहिँ कम्फर्टेबल छ प्रिमियर प्रो युज गर्नु. आई नो मैले विन्डो युज गर्दाखेरि चाहिँ मैले फिल्मोरा पनि युज गरेँ, बट मलाई चाहिँ जतिसुकै सजिलो भयो भने भिडियो एडिटिङ गर्दा चाहिँ फिल्मोरा म चाहिँ युज गर्दैन. किनभने यसरी हेर्नु, फिल्मोरा भनेको एउटा फ्री सफ्टवेयर हो. फ्री सफ्टवेयरमा तपाईँको के हुन्छ, एउटा चाहिँ प्रोफेसनल टच आउन सक्दैन भन्ने मेरो मिथ छ है, मिथ भने है मैले चाहिँ त्यो बुझ्नु. त्यही भएर यु सुड लर्न वान सफ्टवेयर विच यु लभ द्याट, बुझ्नु है. एन्ड त्यसै हिसाबले यहाँनिर केही तपाईँले फन्डामेन्टल बुझ्नुभयो होला, किनभने सी भिडियो एडिटिङ सफ्टवेयर्सको बारेमा कुनै पनि सफ्टवेयर बेस्ट हुँदैन है, युआर द युजर टु मेक द्याट सफ्टवेयर बेस्ट फर यु, बुझ्नु त्यो चाहिँ. सो अबदेखि हामीले चाहिँ सिक्नेवाला छौँ, अब फन्डामेन्टलहरू यहाँनिर सिक्नेवाला छौँ है बिस्तारै. सो सी यु अन द नेक्स्ट क्लास.